Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ। कोरोनाको महामारी छ, जताततै सन्तास छ, जनताहरू यतिखेर कोरोनाको कारणले गर्दाखेरि पीडामा छन्, समस्यामा छन्। सरकारले भनेको छ कोरोना नियन्त्रण गर्न सरकार सफल हुन्छ भनेर आज प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ र आफ्नो 6 महिने कार्यकालको उहाँले फेरिस्त प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्री भन्नुभएको छ 6 महिनामा जनतामा आशा विश्वास र भरोसा बढेको छ। मेरो नेतृत्वको सरकारले सफलता प्राप्त गरेको छ, धेरै उपलब्धिमूलक काम गरेको छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ विकास समृद्धिको यात्रा पनि यो सरकार सफल हुँदैछ र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, संविधान कार्यान्वयन गर्ने र देशमा 3 तहको निर्वाचन गराउने मेरो दायित्व म पुरा गर्छु भनेर प्रधानमन्त्रीले आज बताउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भइसकेपछि पहिलो पटक 6 महिनापछि राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ र 6 महिनाको उपलब्धिको बारेमा उहाँले चिरफार गरिरहँदाखेरि उपलब्धिहरू कहाँ भयो, कसरी भयो, कुन कुन क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र विकास र पूर्वाधारमा अथवा भन्यो नि भ्रष्टाचार नियन्त्रण गर्न सरकार कति सफल भयो त आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीले भन्नुभएको छ सुशासनको प्रत्याभूति दिन म सफल भएको छु, विकास र समृद्धिको यात्रा अगाडि बढ्छ र आगामी वर्ष निर्वाचन वर्ष हो र 1 वर्षसम्ममा 3 तहको निर्वाचन गर्छु, प्रदेशको स्थानीय तहको र सङ्घको निर्वाचन गर्छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। र प्रधानमन्त्रीले भन्नुभएको छ जनतामा यो सरकारप्रति किन आशा बढ्यो, किन जनताले यो सरकारलाई विश्वास गरे भन्दाखेरि महँगी नियन्त्रण गर्नको लागि पनि आफूले अब कडाइका साथ जाने र महँगी नियन्त्रण गरी छाड्ने प्रधानमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्रीले धेरै कुरा बताउनु भएको छ। कोरोनाको कुरा गर्दाखेरि स्वास्थ्यकर्मीहरूलाई पनि प्रधानमन्त्रीले उत्साहजनक रूपमा काम गर्न र सरकारले सहयोग गर्ने घोषणा पनि गर्नुभएको छ, आह्वान पनि गर्नुभएको छ र स्वास्थ्य मापदण्ड पालना गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। तर हाम्रो देशमा स्वयं शीर्ष नेताहरूले नै स्वास्थ्य मापदण्ड पालना गर्नुहुन्न। देशमा स्वास्थ्य मापदण्ड पालना नगर्ने धेरै छन्। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाको 6 महिने कार्यकालको चिरफार गर्दैछौँ। शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर आज हामी अहिलेको अवस्थामा यो देशको विकास र समृद्धिमा निर्वाचनमा दलहरूको बीचमा भएका विमति आज हामी विशेषमा खुलासा गर्दैछौँ। तर सरकारको 6 महिने कार्यकालको प्रतिपक्षी दल एमाले भने गतिहीन बनेको छ, सरकार असफल हो। त्यसैले शेरबहादुर देउवाको नेतृत्व सरकारले राम्रो काम गर्न सकेन भनेर एमाले निष्कर्ष निकालेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी देशको अहिलेसम्मको राजनीतिक घटनाक्रमको समीक्षा गरिरहँदा, प्रधानमन्त्रीको सम्बोधनको बारेमा चिरफार गरिरहँदा हामी उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकको निर्णय तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। ताजा निर्णय तपाईँहरूलाई हामी सुनाउन चाहन्छौँ। बालुवाटारमा लगातार 3 घण्टा बैठक बस्यो र बैठकले के निर्णय गरे त अर्ली इलेक्सनको च्याप्टर क्लोज। प्रचण्डले भन्नुभएको थियो, माधवकुमार नेपालले भन्नुभएको थियो अहिले संसदमा अवरोध छ, केपी शर्मा ओलीले संसद चल्न दिनुभएको छैन, त्यसैले वैशाखमा अर्ली इलेक्सन गर्नै पर्छ भन्ने प्रचण्ड र माधवकुमार नेपालको प्रस्ताव
आज सर्वसम्मत रूपमा 5 दलका शीर्ष नेताले अस्वीकार गरेका छन् र भनेका छन् अर्ली इलेक्सन अहिले आवश्यक छैन, हुन सक्दैन। अब तिनै तहको निर्वाचन मक्सिरमा गराउने कि आगामी फागुनमा गराउने यसबारे भने छलफल सुरु भएको छ र एकै पटक तिनै चरणको निर्वाचनको कुरा गर्दाखेरि हाम्रो देशमा स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनको कुरा गर्दाखेरि साँच्चै त्यो सम्भव छ? तिनै तहको निर्वाचन एकै चरणमा गर्नको लागि निर्वाचन आयोग तयार छ। सरकारले आज गृह कार्य गरेको छ, सत्तारूढ गठबन्धनभित्र छलफल भएको छ। तिनै तहको निर्वाचन एकै चरणमा गर्नुपर्छ, मक्सिरमा वा फागुनमा। आजको बैठकमा भएको निर्णय तपाईँहरूलाई हामी सुनाउँदैछौँ। गङ्गालाल तुलाधरले अहिले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। यसबारेमा करिब दलहरूको बिचमा 5 दलको बिचमा सहमति भएको छ। एमालेसँग छलफल गरेर निर्णय गर्ने भनेर नेताहरूले बताइरहँदाखेरि अब एमाले के गर्ला? तिनै तहको निर्वाचन एकै चरणमा मक्सिरमा गराउनको लागि साँच्चै एमाले तयार होला? आज हामी यसबारेमा विशेषमा खुलासा गर्दैछौँ र आज हामी उच्चस्तरीय राजनीति समन्वय समितिमा आज जसरी निर्वाचनको बारेमा छलफल भयो र छलफलको कुरा गर्दाखेरि अब कानुनविदहरूसँग, संविधानविदहरूसँग परामर्श गरेर निर्वाचनको मिति घोषणा गर्ने भनेर सरकारले बताइरहँदाखेरि, गठबन्धनका शीर्ष नेताले बताइरहँदाखेरि निर्वाचन आयोगले भने तिनै तहको निर्वाचन एकै चरणमा असम्भव, अव्यावहारिक हुन्छ, कानुनी रूपमा पनि गाह्रो हुन्छ र जनतालाई पनि हामीले एकै चरणमा चुनावको लागि आश्वस्त पार्न सक्दैनौँ। जनतालाई पनि हामीले चुनावमा, मतदानमा प्रभावकारी रूपमा सहभागिता गराउन सक्दैनौँ भनेर निर्वाचन आयोगले भनेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। निर्वाचन आयोगले के भनेको छ भन्दाखेरि कानुनी रूपमा, राजनीतिक रूपमा र व्यावहारिक रूपमा पनि यो असम्भव भनेर भनेको छ। त्यसैले यसबारे पनि आज हामी खुलासा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन्। कोरोनाको कुरा गर्दाखेरि, कोरोनाको महामारीको कुरा गर्दाखेरि, सङ्क्रमणको कुरा गर्दाखेरि सङ्क्रमण बढिरहेको छ र खोप हामीले भनेका छौँ जनतालाई खोप चाहिन्छ र आजबाट खोप कार्ड अनिवार्य जनताहरूलाई घरबाट बाहिर निस्किनको लागि, विभिन्न ठाउँमा जानको लागि, बजारमा जानको लागि, किनमेलमा जानको लागि, आफ्नो काममा जानको लागि खोप कार्ड चाहिने भएको छ। अब सबैले खोप कार्ड लिएर हिँड्नुहोस् र जोर बिजोर आजबाट सुरु हुँदैछ। त्यसैले तपाईँहरूको लागि अब सावधानी, उच्च जोखिममा नेपाल जाँदैछ। हामी सबैले सावधानी अपनाउनुपर्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामी सातवटै प्रदेशको कुरा गर्न चाहन्छौँ र सातवटै प्रदेशका मुख्यमन्त्रीहरू, त्यहाँको सरकार किन प्रभावकारी हुन सकेन, त्यहाँ किन जनताको चाहनाअनुसार काम हुन सकेन भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र महँगी नियन्त्रण गर्न सरकार किन असफल भयो? विद्यार्थी नेताहरूले भनेका छन्, विद्यार्थी सङ्गठनहरूको प्रतिक्रिया आएको छ, महँगी घटाउनुपर्छ, पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि घटाउनुपर्छ भनेर आज गृहमन्त्री र शिक्षा मन्त्री कहाँ पनि उनीहरू गएका छन्। विद्यार्थी नेताहरू जानुभएको छ र अतिरिक्त बढी शुल्क लिने स्कुललाई, कलेजलाई कारबाही गर्ने भनेर आज गृहमन्त्री बालकृष्ण खान र शिक्षा मन्त्री देवेन्द्र पौडेलले घोषणा गर्नुभएको छ। एकै ठाउँमा बसेर यसबारे पनि आज हामी केही समय चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा 3 जना प्रभावशाली नेता हुनुहुन्छ, सत्तारूढ दलका 2 जना र विपक्षी दलका 1 जना। यहाँहरू 3 जनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोहनबहादुर बस्नेतजी, शेरबहादुर तामाङजी, दिनेश शर्माजी, बताउनुहोस् शेरबहादुर देउवाको 6 महिने कार्यकाल सफल, असफल कि ठिक कि बेठिक अथवा कति सफल? ठ्याक्कै बुझा गतौँ भन्दाखेरि तपाईँले अहिले भर्खर प्रधानमन्त्रीज्यूको चाहिँ मुखबाटै सुनेर आउनु भएको छ नि। मैले त भनिसकेँ, प्रधानमन्त्रीले फेरि यस्तै बताउनु भयो, म सफल भएँ भनेर भन्नुभएको छ। तपाईँलाई लाग्छ तुलनात्मक राम्रो काम गर्नुभएको छ? परिस्थितिजन्य विषयलाई लिएर हेर्दा 2-4 कुरा महत्त्वपूर्ण थिए। एउटा चाहिँ कोरोना भाइरसको महामारी बढिरहेको बेलामा त्यसलाई नियन्त्रण गर्नुपर्ने विषयमा सम्भव भएसम्मको प्रयास अब यो दोस्रो भेरिएन्टको बेलामा धेरै मिहिनेत गरे हो र अहिले तेस्रो भेरिएन्टसम्म सुरु भइरहेको परिस्थितिमा अब हामीलाई सबैभन्दा बढी भ्याक्सिन चाहिँ चैत्र महिनासम्ममा सबैलाई उपलब्ध गराउने त्यो विषय चाहिँ सुरुदेखि नै आएको थियो। त्यो काम अहिले द्रुत गतिमा भइरहेछ र अर्को अब यो दैनिक प्रशासनिक अब संयन्त्र परिचालनका कुरा देखिहाल्नु भएको छ। मैले त्यो धेरै भनिरहनु पर्ने कुरा छैन। र त्यसपछि आएर यो अविरल वर्षाको कारणले बाढी पहिरोबाट धेरै क्षति भएको छ। हुँदा तराईतिर अब धान भित्र्याउने बेलामा समेत पनि
अब अत्यन्तै ठुलो नोक्सानी गर्यो अब यो अविरल वर्षाका कारणले। अब त्यसमा चाहिँ केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्, तर म भन्दैछु होइन, एकदम तपाईँले ठिक भनिरहनु भएको छ। म आफू पनि कराइरहेको छु, जे कुरा महत्त्वपूर्ण निर्णय भएको छ त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु जरुरी छ। आज पनि प्रधानमन्त्रीले कार्यान्वयन गर्न हामी चाँडो लाग्छौँ भनेर भन्नुभएको छ। यो सरकारी संयन्त्रको कुरा गर्नुहुन्छ भने म त यो प्राकृतिक विपत्तिमा धेरै वर्ष पहिलादेखि खट्दै आएको मान्छे हुँ। देशको प्रधानमन्त्रीज्यूले बोलेको काम हुँदैन, हामीले खुर्क दिएर आउँछौँ। सरकारले बोलेको, मन्त्रीले बोलेको कुरा हुँदैन, हामी खुर्क गरेर आउँछौँ। र यो व्यक्तिले व्यक्ति र अब समूहले गर्ने कुरा र सरकारले गर्ने कुरामा चाहिँ जुन एउटा चाहिँ प्रक्रियागत रूपमा केही समय लिनुपर्ने हो, त्यो आवश्यकताभन्दा बढी लिने आशा अनुसार त्यो चाहिँ सफल हुनु भएन। जनताको चाहना थियो नि, धेरै काम होइन, समग्र रूपमा 6 महिनामा उपलब्धिमूलक कामहरू हुन समग्र रूपमा भन्नुपर्दा अहिले चाहिँ जुन क्रियाकलापहरू अगाडि बढिरहेको छ सरकारको, अब नेपाली काङ्ग्रेसको नेतृत्वको अवश्य हो, तर त्यसमा धेरैवटा राजनीतिक दलहरूको चाहिँ अब यहाँ चाहिँ कोलिसन पार्टनरहरू धेरै भएको गभर्मेन्ट छ। त्यस कारणले एउटाले मात्रै चाहेर सबै चिज हुन्छ भन्ने छैन, सबैले सबै कुरामा चित्त बुझाएर हिँड्नुपर्ने छ। त्यसमा प्रतिपक्षी दलको कुरा आयो, जनताका कुरा आयो। त्यस कारणले गर्दाखेरि अब जति हुनुपर्ने कार्यान्वयनको पक्षमा अझ केही बाँकी भए तापनि केही सुधारात्मक कदमहरू अगाडि बढाएको छ। शेरबहादुर, तपाईँको पार्टीले कसरी हेऱ्यो 6 महिना शेरबहादुर भएको सफल होइन प्रधानमन्त्रीको रूपमा? ठ्याक्कै भनिदिन्छ। मैले यस्तो हो, त्यो उहाँको आज जति सुन्यौँ मैले पनि, सरकार गठन हुँदाका नीति तथा कार्यक्रम भनेर एउटा तपाईँको चाहिँ कमन मिनिमम प्रोग्रामको रूपमा आएको थियो। त्यसलाई जस्ताको तस्तै फेरि चाहिँ कपी पेस्ट गरेर जति सुने त्यही नीति तथा कार्यक्रम त्यो संसदमा रोस्टरमा सुनाइन्छ नि, त्यस्तो खालको चाहिँ छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ यो थोक कार्यान्वयन भयो, उथोक कार्यान्वयन भयो भन्ने चिज धेरै कम छ। त्यो सुशासन कुरा छ, भ्रष्टाचार नियन्त्रणको कुरा छ, होइन, त्यो जसले पनि आमूल परिवर्तनको कुरा छ, बोल्दिँदा हुन्छ, बोल्दिँदा त हुन्छ, बोल्न पाइन्छ, राजनीतिक स्थायित्वको कुरा छ, विकासको कुरा छ, भन्नुभएको छ यसो यति गरे उति गरे। अब पूर्ववर्ती सरकारले कोरोना नियन्त्रणको लागि आफूले चालेको एकदम सफल भएको प्रधानमन्त्रीले बताउनु भएको छ। ठिकै थियो त, कोरोना नियन्त्रणको लागि हामीले हिजो बजेटमै 26 अरब रुपियाँ चाहिँ व्यवस्था गरिरहेका थियौँ। त्यसको चाहिँ खोप किन्ने सम्बन्धी सबै प्रक्रिया हामीले सिद्ध्याइरहेका थियौँ। त्यसको क्रमैसँग खोप ल्याउनु भयो। ल्याएको खोप पनि हामीले टार्गेट के गरेका थियौँ भने कार्तिक मसान्तसम्म 100% खोप लगाउँछौँ भन्ने टार्गेट थियो। अहिले उहाँहरू चैत्र मसान्तसम्म भनिराख्नु भएको छ। त्यसैले अब बजेट व्यवस्था गरेकै थियो, त्यो व्यवस्था गरेको बजेटबाट तपाईँ पनि प्रधानमन्त्रीको समर्थनमा आउनुभयो, एमाले पनि उहाँको कार्यकाल सफल रह्यो भने तपाईँको निष्कर्ष मोटामोटी होइन। तपाईँको चाहिँ जुन काम हामीले सुरुवात गरिरहेको थियो, अविच्छिन्न सरकार भएको हुनाले त्यसलाई कन्टिन्यू गर्नुपर्ने कतिपय कुराहरू, अनि त्यसपछि बोल्दाखेरि बोलिने यति गऱ्यौँ उति गऱ्यौँ भन्ने त्यो पुरानो चिज हो क्या। यो सबै तथ्याङ्कमा नयाँ कुरो केही छैन। राम्रो काम गर्नु भएन, नयाँ तथ्याङ्कमा देखिँदैन। तथ्याङ्क त म 1-2 मैले आर्थिक वृद्धि म अगाडि बढाउँछु, आर्थिक सङ्कटबाट मुलुकलाई बढाउँछु, मैले त्यही भने नि त। उहाँले भन्नुभयो नीति तथा कार्यक्रम सुनाउनु भयो, उहाँले म यो गरेँ होइन कि म यो गर्छु चाहिँ भनेर चाहिँ कमिटमेन्ट चाहिँ धेरै गर्नुभएको छ। दिनाजी, अब तपाईँको पार्टी त ठुलो पार्टनर हो नि त शेरबहादुर भएको होइन, माओवादी केन्द्र त। सरकारले त काम गर्न सकेन नि, जनताले धेरै प्रश्न गरे नि तपाईँहरूमाथि। खोइ कहाँ जानुभयो तपाईँहरू भन्नुहोस् त 6 महिनामा? पहिलो त प्रधानमन्त्रीकै कुरा गर्दाखेरि शेरबहादुरजी आफ्नो ठाउँमा सफल हुनुभयो। शेरबहादुर सफल, सरकार असफल। किन सफल हुनुभयो भने नि उहाँले चाहिँ पार्टीको महाधिवेशन गर्नुभयो, सभापति बन्नुभयो। पार्टीलाई एउटा त्यसलाई चाहिँ तलदेखि माथिसम्म लोकतान्त्रिक विधिअनुसार पार्टीलाई व्यवस्थित गर्ने काममा उहाँ सफल हुनुभयो। यो एउटा पाटो होइन। अब अर्को पाटो चाहिँ सरकारका कामहरू अपेक्षित रूपमा जनताले चाहेअनुसार अपेक्षित रूपमा जनताका कामहरू अझ प्रभावकारी तरिकाले व्यवस्थित गरेर जानुपर्ने थियो। तपाईँले जस्तो भन्नुभएको छ, जनताहरूले प्रश्न उठाउने ठाउँहरू कतिपय चाहिँ प्रश्नहरू गर्ने छ। त्यसो हुँदाखेरि अब त्यो बारेमा सरकार चाहिँ गम्भीर छ, सरकारभित्रको कोलिसन पार्टनरहरू पनि हामी पनि गम्भीर छौँ र त्यसलाई चाहिँ व्यवस्थित गरेर लिएर जाने यो 6 महिनाको समय मात्रै पर्याप्त होइन। धेरै चिज बिग्रेका थिए, बिग्रेका चिजहरूलाई व्यवस्थित गरेर लिएर जानको लागि समय लाग्छ। सरकारले चाहिँ व्यवस्थित रूपले काम गर्छ। तर तपाईँले प्रधानमन्त्रीको सम्बोधन हेर्दाखेरि पढ्दाखेरि नयाँ पनि त देखिन नि। फेरि जनताले चाहिँ आश विश्वास भरोसा गर्ने क्या।
अहिलेको सापेक्ष जागेन क्या अहिलेको सापेक्षतामा केवल चाहिँ दुईटै चिजहरू हामीले चाहिँ सामना गर्नु परेको एउटा त राजनीतिक रूपले विगतमा संसद विघटन पछाडिको चाहिँ जुन चाहिँ स्थिति हो त्यो स्थितिको पनि हामीले सामना गर्नु पर्यो राज्यले सामना गर्नु पर्यो यो देशले सामना गर्नु जनताले त्यो सामना गर्नु पर्यो एक दोस्रो कुरा प्राकृतिक प्रकोपहरू जसरी चाहिँ एकपछि अर्को गर्दै चाहिँ घटित भएर आइराखेका छन् र हामीले चाहिँ त्यसका विरुद्ध लड्नु परिराखेको छ राज्य लड्नु परिरहेको छ सरकार त्यसका विरुद्ध लड्नु परिराखेको छ यस कारणले पनि अपेक्षित रूपमा जनताले चाहे जस्तो यद्यपि संसारभरि नै अहिले चाहिँ मानव जातिमाथि भएको कोरोना महामारीको कारणले चाहिँ आर्थिक मन्दी हुनु जनताले चाहे अनुसारको चाहिँ विकास निर्माणहरू चाहिँ कामहरू चाहिँ ठप्प हुनु त्यो अगाडि बढ्न नसक्नु त्यो स्वाभाविक रूपले संसारभरि नै त्यो छ र त्यसको असर हाम्रो देशमा पनि परेको छ र यो सरकारमा पनि त्यसको चाहिँ प्रतीक्षा स्वाभाविक रूपले चाहिँ पर्नु अन्यथा होइन त्यसले कारणले पनि हामीले जनताले चाहे जस्तो किसिमको चाहिँ अपेक्षित रूपमा जस्तो किसिमको अपेक्षा गर्छन् जनताको अपेक्षा त धेरै ठुलो हुन्छ त्यो अपेक्षित अनुसार प्रधानमन्त्री पनि काम गर्न सक्नु भएन भने तपाईँको भनाइ हो त्यसको लागि चाहिँ प्रयत्न चाहिँ प्रधानमन्त्री मात्रै होइन हामी सबै चाहिँ प्रयत्नशील छौँ तर संसद खुलाउन सक्नु भएन प्रधानमन्त्रीले हेर्नुहोस् त जनताको प्रतिनिधिहरू बसेर छलफल गर्ने ठाउँ आज बन्द बनिरहेछ अब संसद खोइ त सफलताको गाडी प्रधानमन्त्री यो संसद कार्यकालमा खोइ त उपलब्धि संसद सञ्चालन गर्नको लागि पक्ष र प्रतिपक्ष दुवैको चाहिँ नै सहमति आवश्यक हुन्छ अब प्रतिपक्ष अहिलेको जो प्रतिपक्ष हो प्रतिपक्षले यो संसदलाई नै चाहिँदैन यसको आवश्यकै छैन भनेर जुन चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताको चाहिँ विपरीत चाहिँ आफ्ना अभिव्यक्तिहरू दिने र त्यो अप्ठ्यारो पार्ने काम गरिराखेको छ अब यसको लागि जिम्मेवार प्रतिपक्ष छ हेर्नुहोस् सरकारलाई जब चाहिँ प्रतिपक्षका साथीहरू चाहिँ सडक त्यहाँ उफ्रेर पहिला चाहिँ 57 दिन थियो अहिले त्योभन्दा पनि माथि गएर अब संसदलाई चाहिँ कानुन बनाउन नदिने संसारलाई काम गर्न नदिने जनताका चाहिँ पीरमर्काहरूलाई चाहिँ संसदबाट भेन्टिलेट गर्ने जुन चाहिँ अवसर हो त्यो अवसरबाट चाहिँ वञ्चित गर्ने हामी सभासदहरूलाई हामीले बोल्ने अधिकारलाई चाहिँ कुण्ठित गर्ने बाधित गर्ने अवरोध खडा गर्ने काम चाहिँ प्रतिपक्षले जुन तरिकाले गरिराखेको छ अब यो नै सबभन्दा चाहिँ राष्ट्रको लागि सबभन्दा चाहिँ दुर्भाग्यको विषय यो सरकारको पनि अब एउटा चाहिँ सबभन्दा सङ्कटको विषय यो हो मुन्जी अब प्रधानमन्त्रीले जुन कुरा आज बताउनु फेरि त मैले यति सडक कालोपत्रे गरी 177 किलोमिटर सडक कालोपत्रे गरेँ झोलुङ्गे पुल बनाएँ पुल बनाइदिनु भएको छ क्या उहाँले 6 महिनामा राम्रो काम गरेको कुरा उहाँले बताउनु भयो तर आफूले गर्न नसकेको कुरा उहाँले बताउनु भयो संसद खुलाउन सक्नु भएन प्रधानमन्त्री हेर्नुहोस् त कस्तो अवस्थामा यो संसद खुलाउने विषयमा यहाँ कुरा पनि उठिसक्यो यो सरकारले चाहेर मात्रै संसद खुल्ने हो प्रतिपक्षलाई विश्वास गर्नु पर्दैन सरकारले संसदीय त्यो दायित्व होइन तपाईहरुको म त्यही कुरा भन्दैछु प्रमुख प्रतिपक्षी दलले किन उठाएको छ त्यो विषय र त्यो विषयमा पटक पटक छलफल गरौँ कुराकानी गरौँ यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ भनेर पटक पटक अब यो विषयमा कुराकानी भएको मात्रै होइन सम्माननीय प्रधानमन्त्रीज्यू आफै प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीजीको निवासमै पनि गएर यी कुराहरू राख्नुभयो निवास गरे के नि कन्भिन्स गर्न पर्यो सुन्नु न भने त्यही त भने कन्भिन्स के भनेर गर्ने कन्भिन्स त्यो सिकाइदिनुहोस् न एकचोटि र भन्न सक्नु पर्यो तपाईले त सँगै बस्नुहुन्छ बालकोटमा नेपाली कांग्रेसले के जानेछ भने संसदीय राजनीतिमा प्रमुख प्रतिपक्षी दलको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसले उसको कुरा सुनवाई गर्नुपर्छ भन्ने कुरा थाहा छ त्यसकारणले कुरा सुन्दा पनि अहिले निकास नपाइरहेको अवस्था हो अब निकास उहाँकोहरूको क्लियर छ कि चाहिँ सभामुखजीले राजीनामा दिनुपर्ने अथवा निकाल्नुपर्ने कि चाहिँ उहाँले भने जस्ता केही माननीय ज्यूहरूलाई अवकाश दिनुपर्ने नेपाली कांग्रेस त निरङ्कुश व्यवस्थामा निरङ्कुश शासन शैलीमा विश्वास गर्ने पार्टी होइन त्यो कुरा त कि सर्वोच्चले बोल्ला कि अब सभामुख के भन्छ संसदले बोल्ला त्यो कार्यकारी प्रमुखले चाहिँ त्यसो गर्ने विषय हो भने मलाई सिकाइदिनुहोस् भोलि गएर प्रधानमन्त्रीलाई त्यही भन्छु म त्यही भन्छु सभामुखलाई पनि यहाँ त हिजो केपी ओलीजीको पालामा जस्तो सभामुखलाई निर्देशन दिने प्रधान न्यायाधीशलाई निर्देशन दिने आफू पनि आफ्ना मन्त्रीलाई दिने त्यस्तो त हामी सक्दैनौँ हामी कमजोर छौँ प्रजातान्त्रिक पार्टीका नेताले यसरी अर्कालाई जबरजस्ती निर्देशन दिने कुरा होइन त्यसैले त्यो माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले खारेज गर्न सक्नुहुन्छ
न चाहिँ सभामुखजीलाई अब राजीनामा दियो भनेर भन्न सक्नुहुन्छ। त्यो भन्ने विषय पनि होइन। त्यस कारणले गर्दा कुरो त्यहीँ अड्किया छ। होइन कुनै पनि राम्रो त्यो सरकारले प्रधानमन्त्रीले गरेर अड्किया भएर त्यो जस्तो मेलम्चीको खानेपानी 6 महिनाभित्र ल्याउँछु रे अब मेलम्चीको कसले विश्वास गर्ने क्या? सुन्नुहोस् प्रधानमन्त्री फेरि पनि भन्नुभएको छ क्या जनतालाई कति झुक्क्याउनुहुन्छ क्या तपाईँहरू? सुन्नुहोस्, मलाई सोध्नुहुन्छ भने त उहाँ त्यो मुहानको मान्छे, म पनि त्यही जिल्लाको मान्छे, मान्यज्यू पनि त्यही मुहानको मान्छे। मैले त आजभन्दा अगाडि तपाईँको इन्टरभ्यूकै टेलिभिजन लगायत धेरैवटा दर्जनौँ टेलिभिजनमा यहाँ चाहिँ त्यो विकास समितिका नाउँमा घबडाबाजी भइरहेछ, प्राविधिकले गलत काम गरेका छन्, नेता मन्त्रीहरू लैमा लागेका छन्, यो पानी सही ढङ्गबाट आउँदैन अहिले भनेर म बारम्बार भनिरहेको मान्छे हुँ। र अहिले पनि केपी ओलीजीले राम्रो तयारी नभइकन ऊ प्रधानमन्त्रीले गएर उद्घाटन गरिदिनु भयो, त्यो तयारै भएको छैन। र अहिले फेरि यो अब बाढी पहिरोको प्रकोपबाट केही नोक्सानी भएको छ। अब त्यो नोक्सानीका बारेमा पनि अहिले चाहिँ कर्मचारीले यति महिनामा ल्याउँछौँ, उति महिनामा ल्याइदिन्छौँ। शेरबाजी अब उहाँको भनाइ आयो संसद खुलाउने काम तपाईँको हातमा छ नि त, एमालेको यस्तो जस्तो बन्दक नबनाउनुहोस् क्या देशको पार्लियामेन्टले। जस्तो दिननाथजीले भन्नुभयो, म स्वीकार्छु त्यो कुरालाई। त्यो कुरा मान्नुहुन्छ त? ओके, प्रतिपक्षी दलको भूमिका हो, रहन्छ। संसद चलाउन प्रतिपक्षी दल चाहिने होइन, सरकारले काम गर्न प्रतिपक्षी दल चाहिने होइन। प्रतिपक्षी दलकै कारणले सरकारले काम गर्न पनि दिएन, प्रतिपक्षी दलकै कारणले संसद चल्न पाएन। यदि त्यस्तै आरोप लाउने हो भने छोड्दै हो नि त, किन चलाएको त? किन सरकार जिम्मा लिनु पर्यो? किन चाहिँ हटाई अब सेटिङ चलाउन नसकेपछि अदालत किन चलाउनु सकेन? प्रधानमन्त्री बनाइदियो। होइन हामीले चलाइरहेको तपाईले संसद विघटन गरेपछि, असंवैधानिक काम गरेपछि, संविधान विपरीत गरिसकेपछि हामी ब्याक भएको होइन। ब्याक गरिने 6 परिस्थिति वर्षको लागि, सिर्जना 5 भएपछि वर्षको लागि, 10 वर्षको लागि कम्युनिस्टहरूलाई चाहिँ जनताले दिएको थियो। ठिक छ, लगातार कम्युनिस्टको तपाईँको सरकार बन्छ चाहिँ भने मान्छेले बनाएको थियो 25 वर्ष। न्यायालयको फैसलाप्रति असहमत हुन सकिन्छ, तर न्यायालयको फैसला कार्यान्वयन हुन्छ। हामी यति कुरा बुझ्छौँ, लोकतान्त्रिक व्यवस्थाको यति कुरा बुझ्छौँ। त्यसो भएको कारणले हामी त्यो फैसला भइसके पछाडि जे आधारमा भयो फैसला, अब त्यसको चाहिँ सबै समीक्षा त आइरहेकै छ। तर पनि प्रतिपक्षी दलकै कारणले संसद पनि चल्न पाएन, संसद नचलेको हो नि त, त्यो कुरा तपाईँले स्वीकार्नुहोस्। हामीले त प्रष्टै भनेका छौँ त। हामीले तपाईँको चाहिँ इस्युहरू छन्, अब मोहनजीले नै भनिसक्नुभयो कि तपाईँको चाहिँ के कारणले त भन्ने इस्यु त छँदैछ नि। इस्यु के छ हो? त्यो इस्युको विषयमा हामी चाहिँ सत्ता पक्ष र प्रतिपक्षको बिचमा वार्ता गर्छौँ, छलफल गर्छौँ। छलफल त छलफलकै लागि हो, प्रधानमन्त्री शेरबहादुर वार्ता छलफलकै लागि हो। पछिल्लो कालमा हामीले प्रयत्न गर्यौँ कि सत्तारूढ दलहरू नै प्रयत्नमा नलाएर के वार्ताको नामबाट सर्वदलीय के भनेर अनि त्यसपछि कहिले को पदाधिकारी डाक्नुहुन्छ, हामी त्यस्तोमा सहभागी हुँदैनौँ भनेर हामीले प्रश्न भनेकै छौँ। हामी सत्ता पक्ष र प्रतिपक्षको बिचमा वार्ता हुन्छ, छलफल हुन्छ भने हामी बस्छौँ भनेकै छौँ। र त्यो हैसियतमा वार्ता हुनको लागि जब पहल कदमी नगरेपछि हामीले पनि त्यसको पहल कदमी सुरु गरेका हौँ। त्यस कारणले अलिअलि सम्बन्ध सुधार भएको छ, सम्बन्ध एकदम सुधार। अब संसद सुचार हुन्छ त्यसमा मलाई लाग्छ, किनभने कतिपय चिजहरू अब यस्तो धेरै यो स्ट्याग्नेसनमा राख्नु जरुरी छैन। जिम्मेवार हुनुपर्छ राजनीतिक दलहरू, एमाले पनि जिम्मेवार हुन्छ र अब खास गरी नेपाली काङ्ग्रेस जो सरकारको नेतृत्व गरेको पनि जिम्मेवार हुनु जरुरी छ। र हामीले कतिपय चाहिँ चिजहरू वार्ता छलफलबाट निष्कर्ष निकालेर अगाडि जान सकिन्छ भने जानुपर्छ। यसरी अलमलमा चाहिँ बस्नु हुँदैन, अलमलमा बस्नु हुँदैन, संसद खुलाउनु पर्छ। त्यो त हामी निरन्तर त्यो कुरा मिल्यो नि। शेरबहादुरजीको कुरा आयो, संसद अब खुल्छ, खुलाउनु पर्छ, खुल्छ कति दिनभित्र खुल्ला? अब किनभने अब भनेको मतलब उहाँहरूले नै हो खुलाउने। अब एउटा कुरा त के छ भन्दाखेरि पार्टीहरू चाहिँ फुट्दाखेरि चाहिँ पिर पनि पर्ने, दुःख पनि हुने, साथीहरूलाई चाहिँ बिदा गर्दाखेरि अब त्यही इस्युलाई राखेर हाम्रो साथीहरूको चाहिँ अस्तित्वलाई नै स्वीकार गर्दैन भनेर लोकतान्त्रिक प्रणालीमा त्यसो गर्न मिल्दैन। अहिले जे कुरा भइराखेको छ त्यो चाहिँ बेठिक भइराखेको छ भन्ने मलाई लाग्छ। तपाईँ त परिपक्व नेता हो माओवादी केन्द्रको। अहिलेको अवस्थामा यो देशको राजनीतिको निकास त तपाईँले पनि दिनुपर्ने होइन, तपाईँको पार्टीले दिनुपर्ने होइन? बिल्कुलै एउटा पार्टीले निकास दिएर निकास हुँदैन। किनभने एउटा पार्टीले चाहिँ नै अवरुद्ध गर्न सक्छ, हाउस अवरुद्ध गर्न सक्छ एउटा पार्टीले पनि। तर चाहिँ राजनीतिक निकास दिनको लागि त सत्ता पक्ष र प्रतिपक्ष चाहिन्छ। यो दलीय व्यवस्था हो, दलहरूलाई चाहिँ निषेध गरेर हुँदैन, कसैलाई निषेध गरेर हुँदैन। प्रतिपक्षलाई पनि सम्मान गर्नुपर्छ, प्रतिपक्षका भनाइहरूलाई पनि सुन्नुपर्छ, सम्बोधन पनि गर्नुपर्छ।
तर चाहिँ दलीय प्रणालीमा चाहिँ निषेध गरेर जान्छौँ। अब यो फलानु पार्टी आएपछि फलानु मान्छेसँग नबस्ने, फलानु पार्टीसँग केही बेलासम्म त आग्रह पूर्वाग्रह होला, तर जहिलेसुकैको लागि त्यो आग्रह पूर्वाग्रह राख्नु भनेको त्यसले निरङ्कुशतातिर लैजान्छ। सोचमा चाहिने परिवर्तन गर्नुपर्छ। अब मलाई के बताउनुहोस् भने दिनेश शर्माजी, प्रचण्डजीले बेलाबेलामा अस्त्र फालिदिनुहुन्छ क्या। हिजो अस्ति फालिदिनु अर्ली इलेक्सनमा जानुपर्छ, वैशाखमा प्रतिनिधि सभाको निर्वाचन, सङ्घको निर्वाचन। किन यस्तो गर्नुहुन्छ प्रचण्डले? के कारणले उठाउनुहुन्छ प्रचण्ड? होइन, त्यो चाहिँ उहाँको तर्क होला। किनभने यदि संसदले अहिले कानुन बनाउनुपर्छ, स्थानीय निर्वाचनको चुनावको लागि पनि कानुन चाहियो, संसदको चुनावको लागि पनि पर्याप्त कानुन आवश्यक छ। अहिले चाहिँ कानुन बन्न नसकेर संसद अवरुद्ध भएको कारणले कुनै पनि राष्ट्रको चाहिँ गतिविधिहरू अगाडि बढ्न सकेको छैन। महत्त्वपूर्ण कानुनहरू त्यत्तिकै चाहिँ विधेयक पनि चाहिँ अगाडि बढाउनमा शेरबहादुरजीहरूले दिनुभएको छैन। त्यसै कारणले यदि यो चाहिने अनिर्णयको बन्दी हुन्छ, प्रतिपक्षको चाहिने कैदी भनेर चाहिने यो संसद बस्छ भने बरु चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर चाहिँ अर्ली इलेक्सनमा जाउँ। उहाँहरूले पनि चाहेको त्यही हो, एउटा सरल तरिकाले सहज अभिव्यक्ति हो। प्रचण्डको चाहना थियो केपी शर्मा ओलीसँग मिलेर फेरि पनि निर्वाचनमा जाने अर्ली इलेक्सनमा। भनेको मतलब यो चाहिने यदि यो चाहिँ के अरे अवरुद्ध हुन्छ र यसले कानुन बनाउन पाउँदैन, देशले निकास पाउँदैन भने हामी चाहिने अगाडि जानको लागि चाहिँ सोच्न सकिन्छ कि, छलफल गर्न सकिन्छ कि, यसलाई चाहिँ निकास दिन सकिन्छ कि, राजनीतिक अन्योलता र अनिश्चितताको स्थितिबाट चाहिँ राष्ट्रलाई अगाडि बढाउन सकिन्छ कि भन्ने आशयले चाहिँ यो अभिव्यक्ति आएको हुनु। तर प्रचण्ड आज युटर्न हुनुभयो त। जस्तै राजनीतिक समन्वय समितिको बैठक उहाँले भन्नुभयो अर्ली इलेक्सनबाट म पछि हट्यो, उसमा अब तिनै तहको निर्वाचन गरौँ एकै चरणमा। प्रचण्डको फेरि नयाँ प्रस्ताव आयो। यो छलफलकै विषय छ, यो सत्तारूढ गठबन्धनभित्र छलफलको विषय छ। कानुनविदहरूसँग पनि संविधानविदहरूसँग पनि छलफलको विषय छ। हामीले चाहिँ सरकारले के भनिराखेको छ र सत्तारूढ गठबन्धनले नि के भनिराखेको छ भने कानुन सम्मत ढङ्गले चाहिँ निर्वाचनहरू हुन्छ, सम्पन्न गर्नुपर्छ निर्धारित समयभित्र भन्ने जुन चाहिँ कुरा छ, यो कुरालाई हामीले चाहिँ कतै पनि तोडमोड गर्नु हुँदैन। यही अनुसार नै त्यो भनाइको लागि चाहिँ ठिक ढङ्गले चाहिँ त्यसलाई लिएर जानुपर्छ। त्यसो भए अब अर्ली इलेक्सन हुँदैन। अर्ली इलेक्सन त मैले त्यस्तो सम्भावना चाहिँ त्यस्तो अर्ली इलेक्सनको देखेको छैन। किनभने पहिले कुन चाहिँ तर्क आइराखेको थियो, किनभने जुन कारणले हामीले चाहिँ अर्ली इलेक्सनको चाहिँ अदालत र संविधानले चाहिँ हामीलाई त्यो बाटो दिएको छैन, निकास दिएको छैन। संविधान र उसले चाहिँ के अरे अदालतले चाहिँ नदिएको छेकेको बाटोलाई हामीले चाहिँ फेरि पनि कसरी खुलाउने भन्ने बारेमा यदि विश्वासमा चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर राष्ट्रिय सहमति भएर संसदबाटै यसलाई चाहिँ निकास दिएर जान सक्ने सम्भावना भयो भने विचार गर्न सकिन्छ भन्ने कोणबाट छलफल चल्यो होला। तर चाहिँ इलेक्सनमै जानुपर्छ, अर्ली इलेक्सनमै जानुपर्छ भन्ने कोणबाट यो चाहिँ विषय अगाडि आएको होइन। मोहनबहादुर बस्नेतजी, अब नेपाली कङ्ग्रेसले अर्ली इलेक्सनको पक्षमा आफूलाई उभ्याएन, तपाईँहरूले किन चाहनु भएन? प्रचण्डको प्रस्तावलाई तपाईँले किन अस्वीकार गर्नु? सुन्नुहोस् न, यहाँ जतिखेर जे लहर लाग्छ त्यही गर्ने कुराले गर्दा देशमा राजनीतिक अस्थिरता बढ्यो, यसले अन्योलता बढायो। अब हरेक किसिमको यो किचमिचले मुलुक चाहिँ जुन गतिमा अगाडि बढ्न सकेन। र हाम्रो अहिलेको संविधानले मात्रै होइन, सर्वोच्च अदालतको फैसलाले समेत पनि अहिले अर्ली इलेक्सनमा जाने स्थिति हामीलाई छैन। र यसका लागि निश्चित रूपमा हामीले चाहिँ नयाँ कानुन बनाउनु पर्ने, संविधान संशोधन गर्नुपर्ने समान अवस्था सिर्जना गर्नुभएको हुनाले यसमा होल महत्त्वपूर्ण राजनीतिक दलहरू सबै मिलेर चाहिँ एक ढिका भएर जानुपर्दछ। यदि राजनीतिक दलहरू एक ढिका भएर गएर सुन्नुहोस्, त्यो सम्भावना नै अब नकार्न चाहिँ सकिँदैन। सुन्नुहोस्, त्यही त भन्दैछु म बोल्दैछु नि त। त्यस कारण यो व्यापक रूपमा सहमति जुटेर जाने कुरा एउटा पक्ष हो, त्यसमा सम्भावनालाई नै नकार्न सकिँदैन। तर अहिले पार्लियामेन्टै चल्न नदिएर बसिरहेको अवस्थामा, मेरो गोरुको बाह्रै टक्का भएर बसिरहेको अवस्थामा यो सबै कुरा सम्भव कहाँबाट हुन्छ? यसलाई टाइम लाग्ला, यसलाई पनि व्यापक रूपमा छलफल गर्नु पर्ला भने त्योभन्दा राम्रो कुरा सुन्नुहोस् न, निकास भनेको हामीलाई संविधानले दिएको अधिकार अब स्थानीय निर्वाचनमा जाने हो, त्यसपछि मङ्सिरमा चाहिँ सङ्घीय निर्वाचनमा जाने बेला त्यसपछि हो। त्यो अनुसारले हामी संविधान सम्मत जाने। त्यसै कारणले गर्दा सुन्नुहोस्, म स्थानीय तहको निर्वाचन हुन्छ वैशाखमा गर्नु पर्यो नि,
आज सबै गठबन्धनले मिलेपछि- भनेको छ नगर्ने मङ्सिरमा गर्ने सुन्नु, तिनै सुन्नु। तहको निर्वाचन एकै चरणमा त्यही त- आइसक्यो त्यही त गङ्गालाल सुन्नु- तुलाले मलाई फोन गरेर भनिसक्यो सुन्नु मोदीसित भने मैले आज सहमति भयो बालटारमा तपाईँले भने जस्तो ठ्याक्कै सहमति चाहिँ भएको छैन सहमति भएको छैन छलफलको विषय बनेको छ तिनै तहको निर्वाचन निर्वाचन एकै सुन्नु न चरणमा। एकैचोटि गर्ने भन्ने कुरा यो सम्भव अहिले- छ छैन सुन्नु न त्यो कुरा अहिलेबाट मात्रै चले होइन भने धेरै पहिलादेखि सत्ता गठबन्धनभित्र माधव नेपालजी र प्रचण्डजीले उठाए आउनुभएको कुरा हो त यो कुरा चाहिँ मा सहमति बनिसकेको अवस्था होइन र उतातिर आएर चाहिँ प्रमुख प्रतिपक्ष दल अल इलेक्सनको कुरा पनि उहाँहरूले गरिरहनु भएको हो हाम्रो अब केपी ओलीजीले नै त्यो कुराहरू नउठाउनु भएको होइन तर काङ्ग्रेसले अहिले प्रचण्डजीले उठाउनु भयो माधवजीले उठाउनु भयो तर शेरबहादुर देउवाज्यूले चाहिँ अब मेरो चाहिँ अस्ति 4 गते मात्रै मेरो भेटघाट थियो र त्यो बेलामा पनि यो विषयमा बाहिर कुरा धेरै उठ्न थाल्यो भएर मैले कुरा राख्दा यो संविधानले हामीलाई बाटो दिएको छैन त्यस कारणले अहिले सम्भव छैन सम्भव छैन हामी भन्नु यो- अहिले अल इलेक्सन हुन सक्दैन भन्नु सुन्नुहोस् न भने भन्दैछु त हामीलाई अहिलेको विद्यमान कानुनले संविधानले हामीलाई बाटो खुल्ला गरेका छैन त्यस कारणले अहिले हामी त्योतिर सोच्न सक्दैनौँ स्थानीय तहको निर्वाचनको त्योतिर सोच्न बारेमा भएको भनेको सक्दैनौँ। थियो। वैशाखमा स्थानीय निर्वाचन टाइमली गर्ने टाइमली गर्ने। वैशाखमा गर्ने। भन्नुभएको छ त्यस कारणले म आजै पनि मैले 2वटा टेलिभिजनमा दिउँसो मैले इन्टरभ्यू दिएको हुँ अलि इलेक्सनको बारेमा धेरै कुरा उठेको थियो अल इलेक्सनको बारे त च्याप्टर मैले क्लोज भयो आज त्यही त भन्दैछु भने अहिले बेलुकाको मिटिङ पछि पो यो क्लोज भयो त अहिले दिउँसो र बिहान त क्लोज भएको थिएन मैले यो विषय चाहिँ अहिले सामान्य परिस्थितिमा सम्भव छैन भनेरै म आएको हुँ र काङ्ग्रेस विधान यो चाहिँ संविधान सम्मत तरिकाले चुनावी प्रक्रिया लिएर अगाडि जान्छ र 1 वर्षभित्रमा तिनैवटा निर्वाचन एकै चरणमा तिनैवटा निर्वाचन गराउन सक्छ सक्दैन एकै चरणमा कानुन रूपमा व्यवहारिक रूपमा कति सम्भव छ जसरी अर्ली इलेक्सनको बारेमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन पर्छ भन्ने बाध्यता छ भने तिनै तहको निर्वाचन गर्नका लागि निर्वाचन आयोग पनि तयार र निर्वाचन सबै- आयोग त असम्भव सुन्नु न भनिसक्यो। भने सबै दल तयार हुनुपर्छ आज मसँग। म त्यही कुरा भन्दैछु सबै राजनीतिक दल एक ठाउँमा उभिएर पनि निर्वाचन आयोग पनि एक ठाउँमा उभिन सक्ने स्थिति आउनुपर्ने हुन्छ त्यस कारणले तिनै तहको निर्वाचन एकचोटि सम्भव हुन्छ भन्ने विषयमा चाहिँ म चाहिँ अहिले म यो ठोगाएर भन्न सक्दिनँ त्यसो भए शेरबहादुरजी अब तपाईँहरूको बटम लाइन के आजको दिनमा निकासको लागि निर्वाचन नै चाहिन्छ निर्वाचनको विकल्प देशमा छैन यो निर्वाचन वर्ष हो 1 वर्ष आज पनि प्रधानमन्त्री भन्नुभएको छ म तिनै तहको निर्वाचन 1 वर्षभित्र गराउँछु भन्नुभएको छ अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू अर्ली इलेक्सनको कुरामा सहमति व्यक्त गर्नुभएको छ प्रचण्ड समेत तपाईँको कुरा भइरहेको छ त्यस्तो होइन कस्तो भने उहाँले त्यो ठिकै कुरा गर्नुभयो आगामी वर्षभित्र म तिनै तहको निर्वाचन गर्छु भनेपछि हामीले पहिला नै प्रतिनिधि सभा र प्रदेश सभाको एकैचोटि गऱ्यौँ अनि स्थानीय तहको एकचोटि गऱ्यौँ त्यसो हुँदा वैशाखमा हामीले स्थानीय तहको निर्वाचन वैशाखभन्दा पर लान मिल्दैन किन मिल्दैन पर मिल्दै तपाईँ त मिल्दैन। कानुन मन्त्री भइसक्यो मिल्दैन स्थानीय तह र हामीले खास गरी स्थानीय तह र राष्ट्रिय दलहरूको सभा- बिचमा सहमति भयो भने स्थानीय तह र तिनै राष्ट्रिय तहको निर्वाचन सभालाई- एकै चरणमा होइन, होइन, स्थानीय तह र मक्सिममा वा राष्ट्रिय फागुनमा सभालाई गर्ने गठबन्धनको निर्णय प्रतिनिधि विहीनताको परिकल्पना संविधान गरेको छ हामी अघि उहाँले संविधानविद के भन्दै हुनुहुन्छ संविधान बन्ने तिनटै हस्ताक्षर गर्दा यी छौँ त होइन संविधानविद के भनौँ त हामी हस्ताक्षर गर्दा हामीले बहस गऱ्यौँ संविधान बनाउँदाखेरि प्रत्येक दफामा हामीले बहस गरेका छौँ होइन अनि संविधानले चाहिँ तपाईँ स्थानीय तहलाई दिने अधिकारहरूको बारेमा बहस गरेका छौँ स्थानीय तहमा तपाईँ प्रतिनिधि विहीनताको परिकल्पना गरिएको छैन त्यसैले तपाईँको चाहिँ हामीले जेठ 5 गतेलाई अन्तिम मानेका छौँ र जेठ 5 गते नयाँले पुरानोलाई रिप्लेस गर्नै पर्छ त्यसको लागि हामीले वैशाखको निर्वाचन गर्ने बाहेक अर्को विकल्पै छैन त्यसमा आगामी वर्ष हामीले ल अब वैशाख त आगामी वर्ष नै सुरु भयो नि त होइन त्यसो भएको कारणले वैशाखमा हामीले स्थानीय तहको निर्वाचन गर्नै पर्छ त्यो जेठ 5 गते हस्तान्तरण गर्नै पर्छ र हामी चाहिँ तपाईँको चाहिँ संविधान बनाउँदाखेरि पनि हामीले जुन 3 तहको सरकारको जुन परिकल्पना गरेर स्थानीय तहलाई पनि कार्यकारी अधिकार सहितको तह तिनै तहको निर्वाचन एकै चरणमा गर्दा खर्च कम हुने देशलाई फाइदा हुने जनशक्ति पनि परिचालित हुने त्यतातिर जाँदा के हुन्छ ठ्याक्कै अन्तिम मोहनजीलाई दिन्छु नि दिनुहुन्छ अब त्यसको पनि एउटा सम्भावनाहरूको बारेमा हामीले त्यति बेला पनि छलफल गरेका हौँ अहिले सम्भव हुन्छ हुँदैन ठ्याक्कै संविधान बनाइरहँदाखेरि पनि त्यो कुराको बारेमा छलफल नभएको होइन छलफल भएको हो एकैचोटि निर्वाचन गर्ने विधिलाई अपनाउन् त भन्ने कुरा त्यतिखेर पनि छलफल भएको हो तर अब त्यसको चाहिँ गठन विधि जस्तो हामी स्थानीय तहलाई तपाईँको चाहिँ प्रेसिडेन्सियल मोडेलमा छौँ हामी स्थानीय तह सिधै जनताको प्रत्यक्ष मतबाट मेयर उपमेयर होइन पालिका प्रमुख उपप्रमुखहरू चुनिन्छन् के तर हामी चाहिँ तपाईँको चाहिँ प्रदेश र सङ्घ चाहिँ के कस्तो छ भन्दा हामी फेरि पार्लियामेन्ट्री मोडेलमा छौँ
त्यसैले त्यो प्रेसिडेन्सियल मोडेलमा चुनिने कुरा र पार्लियामेन्ट्री मोडेलमा चुनिने कुराको भिन्नता त छ नि त। कि त अब सबै हामी त्यो प्रेसिडेन्सियल मोडेलमा जाउँ होइन, राष्ट्रपति कार्यकारी चुने संविधान सम्बोधन गरेर जाने विधिमा जाउँ, त्यो हुँदाखेरि त्यसको चाहिँ सामञ्जस्यता आउँछ होला। त्यसैले अहिले चाहिँ तपाईँको चाहिँ अहिले संविधान अनुसार हामीले वैशाखभित्रै चुनाव गरेर नयाँ स्थानीय तह बनाइसक्नुपर्छ। अब अघिल्लो पटक 74मा हामीले अलि फरकमा निर्वाचन गरेको हुनाले तपाईँको चाहिँ कार्तिक मङ्सिरमा हामीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नै पर्ने हुन्छ। त्यसैले मुलुकको डेमोक्रेसीको रक्षाको लागि तपाईँको हिसाब किताब देखाएर क्यालकुलेटरमा राखेर अनि यति करोड बच्छ उति करोड बच्छ भनेर अनि डेमोक्रेसीको मूल्य साट्न मिल्दैन क्या। मैले यो संविधानको बारेमा हामी तिनैजना चाहिँ त्यो संविधान लेखनकर्ता भने पनि हस्ताक्षरकर्ता भने पनि अब लेखनकर्ता पनि हो हस्ताक्षरकर्ता पनि हो। अब यो वैशाखभित्रै गर्नै पर्छ भनेर चाहिँ भनेको छैन, संविधानमा भनेको छैन। 6 महिना थप्न सकिन्छ। सुन्नु त्यो मात्रै प्रष्ट भाषामा के छ भने यो स्थानीय निकायको पदाधिकारीको पद सकिएको 6 महिनाभित्रमा चाहिँ इलेक्सन गर्नुपर्छ। त्यो पद सकिएको भोलिपल्ट पनि हुनसक्छ, त्यो सकिएको 6 महिनाभित्र पनि हुनसक्छ। त्यस कारणले संविधान त हामी बाध्यात्मक अवस्थामा छैनौँ वैशाखमा चुनाव गर्नलाई। त्यो होइन भने सुन्नु न भने यहाँ संविधानको कुरा उठिसकेपछि हामी लेख्ने मान्छे यहीँ छौँ अनि चुप लाएर बस्नु त भएन नि। हामीले लेखेका कुरा के हो भनेर मैले बोल्न त पऱ्यो नि, त्यस कारणले मैले बोलेको हुँ। तर नेपाली काङ्ग्रेसको चुनाव गर्ने समय चाहिँ हामी टाइमली गर्ने भनेर लागिरहेछौँ। मैले अघि सुन्नुहोस् अब तपाईँले त्यति उहाँ मान्यजीले यति भन्ने बित्तिकै हामी संविधान लेखनकर्ताहरू चुप लाएर भन्नु त भएन नि, संविधानमा के लेखेको छ त भन्नु पऱ्यो नि। त्यस कारण हामीले लेखेको संविधानले चाहिँ यो रोक्दैन। हामीले मङ्सिरसम्म स्थानीय निकाय चुनाव अर्थात् 6 महिनाभित्रमा भोलिपल्ट वा 6 महिनाभित्र गर्न सक्छौँ। तर त्यो भन्दैमा यो चुनावलाई चाहिँ टाढा लानुपर्छ भन्ने छैन। टाइममा चुनाव गर्ने वातावरण बनाउने विषयमा भने जस्तो 1 वर्षभित्रमा जतिपल्ट चुनाव होला तर त्यो चाहिँ 1 वर्षभित्रमा गरिसक्ने तयारीमा लाग्यो। हिजो पनि अहिलेको प्रधानमन्त्री, हिजो पनि उहाँ प्रधानमन्त्री हुँदा म पनि सरकारमा थिएँ, मन्त्री थिएँ, कि चुनावै गराउँदैन यसले भनेर प्रचार गरेर हैरान गरे। तर टाइमली चुनाव सबै चुनाव भएको थियो, तिनै तहको चुनाव टाइमली गरेको थियो। अहिले पनि तिनै तहको चुनाव टाइमली हुन्छ, काङ्ग्रेसको नेतृत्वमा हुन्छ, यसमा चिन्तै छैन। र यति मात्रै होइन, काङ्ग्रेस पार्टी नै समयमा चुनाव गराउने, धाँधली नगराउने, काङ्ग्रेस पार्टी आफू हारेर पनि जनतालाई जिताउने, संविधानलाई कायम कार्यान्वयन गराउने पार्टी भएको हुनाले नै पार्लियामेन्टमा हामी थोरै सिट हुँदा पनि धेरै मिलेर सरकार बनाइदिनुहोस्, नेतृत्व गरिदिनुहोस्, चुनाव गराइदिनुहोस् भनेर ल्याए होइन। दिनराज 6 महिना सार्न सकिन्छ? मोहनबहादुर बस्नेतको तर्कसँग तपाईँको विमति छैन स्थानीय तहको निर्वाचन सार्ने? मेरो व्यक्तिगत रूपमा स्थानीय तहको निर्वाचन निर्धारित समयमा हुनुपर्छ, वैशाखमा हुनुपर्छ। किन हुनुपर्छ? मसँग चाहिँ के तर्क छ भन्दाखेरि संविधानमा कानुनमा कहाँनिर के छिद्र छ, छिद्र खोज्ने होइन, हामीले छिद्र खोज्नेतिर जाने होइन। सबभन्दा महत्त्वपूर्ण संहिताको सबभन्दा महत्त्वपूर्ण बेस भनेको चाहिँ स्थानीय तह हो। स्थानीय तहलाई प्रतिनिधिविहीन चाहिँ 1 दिन पनि बनाउन मिल्दैन, किनभने त्यो प्रशासनिक काम पनि त्यसले गर्छ, राजनीतिक काम पनि गर्छ, विकास निर्माणको काम पनि गर्छ। त्यसलाई 6 महिना 8 महिना 10 महिना कानुनमा के छ कसो छ भनेर हामी त्यतातिर गयौँ भने हाम्रो संहिताको जुन चाहिँ मर्म हो, संहिताको मर्म चाहिँ बाधित हुन्छ, कुण्ठित हुन्छ। त्यसकारणले संहिताको चाहिँ बेसलाई कमजोर बनाउने काम हामीले चाहिँ गर्नुहुन्न। निर्धारित समयभित्र प्रतिनिधिविहीन चाहिँ संस्था तल चाहिँ स्थानीय तहलाई चाहिँ प्रतिनिधिविहीन बनाउनु हुँदैन। हामीले निर्धारित समयभित्र चाहिँ हाम्रा प्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरूलाई चाहिँ निर्वाचित गरेर त्यहाँ चाहिँ उनको चाहिँ जनताको सेवा गर्ने पनि, प्रशासनिक काम गर्ने पनि, डे टु डे दैनिक काम पनि गर्छ त्यसले। त्यो चाहिँ पार्लियामेन्ट जस्तो होइन, कानुन मात्रै बनाउने चाहिँ होइन, सङ्घ प्रदेश सरकार जस्तो प्रदेशको चाहिँ सरकार जस्तो सरकार पनि होइन। त्यो चाहिँ स्थानीय सरकार भनेको त डे टु डे काम, दैनिक कामसँग चाहिँ सरकार राख्ने स्थानीय तह हो र त्यो चाहिँ संहिताको चाहिँ आधार हो। त्यसकारण त्यो आधारलाई खलबल हुने, भोलि बिहान यसमा चाहिँ अन्यथा हुने प्रकारले हामीले चाहिँ चुनावलाई चाहिँ तलमाथि गर्न खोज्यौँ भने राजनीतिक रूपले कुन पार्टीलाई फाइदा हुन्छ, कुन पार्टीलाई फाइदा हुँदैन, हामी त्यतातिर जानु हुँदैन। संविधानले चाहिँ देखाएको, संविधानले चाहिँ गरेको चाहिँ सङ्केत भनेको हाम्रो चाहिँ संहिताको
को चाहिँ आधारलाई चाहिँ आधारमा टेकेर हामीले निर्वाचनलाई चाहिँ गर्नुपर्छ, वैशाखमै गर्नुपर्छ, वैशाखमै स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने माओवादीको त बटम लाइन मेरो चाहिँ दिनेश शर्माको भनाइ। अहिले चाहिँ मैले मेरो कुरा भनिराखेको छु, मेरो चाहिँ तर गठबन्धनभित्र त विवाद छ नि, तिनै तहको चुनाव मक्सिरमा अथवा विवाद चाहिँ त्यत्रो ठुलो विवाद छैन, छलफल छ, विभिन्न कोणबाट छलफल भइराखेको छ। किनभने यहाँ चाहिँ अहिले चाहिँ यो छलफल हुनुको पछाडिको पनि प्रमुख कारण के छ भन्दाखेरि हामीले चाहिँ ऐन कानुनहरू बनाउन सकेका छैनौँ, ऐन कानुन बनेको छैन। स्थानीय निर्वाचन गर्नको लागि नि हामीले ऐनहरू बनाउनुपर्छ, कानुनहरू बनाउनुपर्छ। आज पनि भनेका छन् बालोटारबाट। त्यस कारणले अब चाहिँ हामीले चाहिँ के आशा छ भन्दाखेरि शेरबहादुरले अगाडि पनि भन्नुभयो अब संसदलाई चाहिँ अवरुद्ध गर्नुहुन्न, संसद खोल्नुपर्छ भन्ने कुराहरू भएपछि हामीले संसद चाहिँ राम्रोसँग सञ्चालन भएर गयो भने वैशाखभित्र स्थानीय निर्वाचन गरेर जनप्रतिनिधि जुन चाहिँ संस्था हो, स्थानीय तह हो, सङ्घीयताको चाहिँ बेस हो, आधार हो, त्यसलाई चाहिँ सुदृढ गर्ने काममा हामी चाहिँ राजनीतिक दलहरूले चाहिँ दायाँ बायाँ गर्नुहुन्न। तपाईँले हेर्नु भएको छ हाम्रो देशमा 2046 सालमा प्रजातन्त्र आइसकेपछि अहिलेसम्मको कुरा गर्न चाहन्छु, करिब करिब 30-32 वर्षमा छ नि जम्मा 3वटा स्थानीय तहको मात्र निर्वाचन भयो। हेर्नुहोस् 5वटा 6वटा हुनु पर्थ्यो, किनभने जनतामा प्रजातन्त्र गएन। जनतामा जुन प्रजातान्त्रिक मूल्य र मान्यताको कुरा गर्दा बहस गर्दाखेरि आस्था हुन्छ नि जनतामा, त्यो किसिमको चाहिँ लिडरसिप जनतामा अझै पनि गएको छैन क्या। त्यसैले स्थानीय तहको निर्वाचन बेलैमा हुनुपर्छ भनेर हामीले पनि भनेका छौँ। र मोहनबहादुर बस्नेतजी, तपाईँको पार्टी काङ्ग्रेसको कारणले गर्दाखेरि देशमा सिस्टम पनि गएको छ क्या। 2058 सालमा शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन गराउन सक्नु भएन, उहाँले चुनावको मिति सार्दिनु भयो। त्यसपछि आयो समस्या, जटिलतातिर गयो क्या। त्यो कुरा आज तपाईँले स्वीकार्नै पर्छ। शेरबहादुर देउवाले फेरि पनि चुनाव यदि वैशाखमा गर्नु भएन भने त उहाँमाथि गम्भीर प्रश्न उठ्छ, इतिहास साक्षी छ। सुन्नुहोस् न, तपाईँले चाहिँ त्यो कुरा मात्र लिएर भएन कि शेरबहादुर देउवाज्यूकै नेतृत्वमा तिनै तहको निर्वाचन यो मुलुकमा सारा मान्छेले यहाँ हुँदैन भन्दा गरे मान्छे, अनुभवी मान्छे। मैले अहिले भर्खर उहाँसँग भएको वार्ताकै बारेमा भनिरहेको छु कि टाइमली हामी स्थानीय निर्वाचन गर्छौँ, अलि भन्दै तपाईँको मत त्यही छ, तपाईँ भन्न सक्नुहुन्छ वैशाखमा? म किन छैन मेरो भन्नुहोस्, काङ्ग्रेस वैशाखमा निर्वाचन चाहन्छ? म सुरुदेखि भनिरहेको छु, यहाँ त संविधानको व्याख्याको कुरा भएपछि संविधान, त्यो संविधानमा हस्ताक्षरकर्ता लेखनकर्ता भएको नाताले संवैधानिक व्यवस्था चाहिँ यस्तो पनि छ है। तर उहाँले भन्नुभयो त्यस्तो किसिमको छैन, कुरा नगर्नु। सुन्नुहोस्, त्यो मैले यो संविधान भएको र मैले बोल्न पाउने त्योभन्दा अगाडि नै चुनाव वैशाख क्षेत्र कुरा नगर्नुहोस् क्या, चुनावको भने त्यो होइन। त्योभन्दा अगाडि हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू, पार्टीको सभापतिज्यू र मेरै बिचमा भएको कुराले नै हामी टाइमली चाहिँ स्थानीय निकाय चुनावमा जाँदैछौँ। वैशाखमा स्थानीय तहको निर्वाचन हुन्छ, काङ्ग्रेसको बटम लाइन त्यही हो। सुन्नुहोस् न, काङ्ग्रेसको बटम लाइन पनि हो। यसमा चाहिँ विभिन्न कारणबाट सुन्नु न, कसैले एकछिन हेर्नुहोस्, अहिले भर्खर यहाँ कुरा के चल्यो भने हुन त हाउस चल्ने विषयमा हामी सबै पोजिटिभ देखिया छौँ। अहिले प्रमुख प्रतिपक्ष दलको कारणले हाउस रोकिया छ। हाउस खोलेन भने अनि स्थानीय निकायको निर्वाचन गराउन बाँकी बसेका कानुन कसले बनाइदिन्छ? अध्यादेश ल्याउनुहोस्, भन्दैछु फेरि अध्यादेश त्यही पनि हामी त काङ्ग्रेसहरूले, प्रजातन्त्रवादी पार्टीका प्रतिनिधिहरूले त्यहाँ सारा रोस्टम घेरिरहेको बेलामा दिनैभरि भइरहला, त्यहाँ लाठी मुङ्रा गरेर चाहिँ कुर्सी भाँचेर त्यहाँ भाषण गर्न जान्दा भएन नि। त्यो स्थिति सिर्जना भइरह्यो भने, कानुन बनाउन सकिएन भने त्यो एउटा समस्या आउने हो। तर त्यो समस्यासँग प्रमुख प्रतिपक्षी दल पनि गम्भीर छ, सत्तारूढ दलहरू पनि गम्भीर छन्। त्यसैले उहाँको कुनै त्यो उहाँ त जसरी भयो नि टाइममा चुनाव गर्नुपर्छ भएर म पटक उहाँ भनिरहनु भएको छ, उहाँहरू भन्दैछु। आज सुन्नु फेरि कुराहरू हुन्छ। अनि योभन्दा अगाडि चुनाव कसले गर्थ्यो त? अब सुन्नुहोस्, प्र्याक्टिसमा हेर्नुहुन्छ भने संविधान बनाउने पनि 4 प्रधानमन्त्री कम्युनिस्ट पार्टीका नेताहरू हुँदा बनेन, सहयोग त रहेपछि नेतृत्व काङ्ग्रेसकै चाहियो। चुनाव गराउने बेला पनि गर्न सक्दैन भन्दै तिनै तहको चुनाव शेरबहादुर देउवाजीले गरेकै हो। अहिले पनि यहाँ सत्तारूढ गठबन्धनभित्रकै नेताहरूले चाहिँ अर्ली इलेक्सन भन्दा पनि उहाँ हुँदैन, स्थानीय चुनाव चाँडो गर्नुपर्छ भएर बसिरहनु भएको छ। अनि त्यहाँ प्रश्न चाहिँ किन गर्नुहुन्छ नि? अब त्यति भएपछि अर्ली इलेक्सन गराउँदै शेरबहादुर देउवालाई त घाटा छ नि त। फेरि किन घाटा?
6 महिना बढी प्रधानमन्त्री हुन पाउनुहुन्न। सुन्नुहोस्, अर्ली समस्या त्यहाँ फेरि छ। प्रधानमन्त्री हुने उहाँ हो। अर्ली इलेक्सन हुँदा सबभन्दा बढी फाइदा हुने काङ्ग्रेसलाई हो। अब यहाँ यस्तो हो जस्तो शिवराजी, संविधान अब तपाईँहरू पनि क्लियर गर्नुहुन्छ है। मोहम्मद बसन्तको र दिना शर्माको जुन तर्क आएको छ, अब संसद खुलाउनु पर्छ, तपाईँहरूले ऐन कानुन बनाउनु पर्छ, स्थानीय तहको निर्वाचन गर्नुपर्छ। वैशाखमा गर्नुपर्छ। एउटा यस्तो- तपाईँहरू त्यसमा अब डबल स्ट्यान्ड कुरा नगर्नुहोस्। आज संविधानकै जनताको जगमा- छ नि अधिकारमाथि कुठाराघात नगर्नुहोस्। संविधानकै जगमा टेकेर यही संविधानमा कहीँ उहाँले भने जस्तो 225 धारामा हामीले त्यो राखेकै छौँ 6 महिनासम्म भन्ने प्रावधान। तर पनि त्यही संविधानको 3 धाराहरू टेकेर हामीले स्थानीय तह सञ्चालन ऐन बनायो। ऐनहरू चाहिँ संविधानसँग बाजिएको हदसम्म स्वतः खारेज हुन्छ भन्ने पनि छ होइन। तर त्यो ऐन सरकारले चाहे भने खारेज गर्न सक्छ नि ऐन त। अनि त्यो ऐनमा के लेख्यौँ भन्दाखेरि हामीले स्थानीय तहको चाहिँ जुन पदावधि सकिन्छ नि त्यसको 2 महिना अगावै ऐनमा लेख्यौँ के 2 महिना अगावै स्थानीय तहको निर्वाचन गर्ने। पदावधि सकेको दिन भित्र स्थानीय तहको निर्वाचनको हो पदावधि अगावै 2 महिना अगावै निर्वाचन प्रतिनिधि आइसक्नु पर्छ। त्यो आएर जेठ 5 गते जुन सकिन्छ नि 5 गते 6 गते हस्तान्तरण गर्ने त्यो त ऐनमा लेखिसक्यौँ हामीले। त्यही संविधान टेकेर उहाँले भनेकै संविधान उहाँले व्याख्या गरेकै प्रावधान टेकेर हामीले त्यो बनाइसक्यौँ र त्यो कानुन लागू भयो। कि त त्यो कानुन अब त्योसँग बाज्यो संविधानसँग भनेर हामीले खारेज गर्नु पर्यो होइन भने त त्यो कानुन त आइसक्यो, कानुन लागू भइरहेछ। त्यसैले चुनाव हुने कुरा वैशाखभित्र चुनाव हुने कुरामा उहाँहरूको पनि असहमति देखेन, सहमति छ। त्यसैले चुनाव गर्नलाई हो कहाँ कुन कुन बाटोहरू अर्ली इलेक्सनको हो के बाटाहरू छन् त्यो त राष्ट्रिय जनमत हामी सिर्जना गर्छौँ, दबाब दिन्छौँ हामी। हरेक तपाईँको चाहिँ जनताको चाहिँ उसको 5 वर्षमा उसले आफ्नो सार्वभौम सत्ता अधिकार सिस्टम बलियो त्यो राइटलाई यो मानेमा त्यो मानेमा फलानुसँग छलफल गरेर उसँग छलफल गरेर भन्ने अथवा संविधानमा कहाँ के लेखा छ भनेर उसको 5 वर्षमा उसले चाहिँ आफ्नो प्रतिनिधि छान्न पाउने जुन सार्वभौम सत्ता जो अधिकार छ नि त्यो अधिकारलाई कुण्ठित गर्न मिल्दैन। हामीले वैशाखभित्र निर्वाचन स्थानीय तहको गर्नै पर्छ र नगर्ने तरिकाले व्याख्या गरिन्छ कुनै दल त्यसमा लाग्छ भने त्यसको जस अब जस्तो उसैले बेहोर्नुपर्छ। ऋषिजी हामी जिम्मेदार अब तपाईँको यो कार्यक्रमबाट हामी हिँड्दा उहाँले र मैले वैशाखमा स्थानीय निकायको चुनाव गराउने बारेमा यदि हाम्रा पार्टीभित्र केही कुरा त्यस्ता छन् भने पनि सुन्नु न भने हामीले त्यो मिलाएर हिँड्नलाई हामी तयार भएर जानु पर्यो। जसका लागि चाहिँ केही कानुनहरू निर्माण गर्नुपर्ने कुरा पनि भएको हुनाले हाउस चल्नु पर्यो। हाउस चलाउने विषयमा उहाँले आफ्नो ढङ्गबाट पहल गर्नु पर्यो। तपाईँको यो बहसको यो कार्यक्रमबाट बाहिर जाँदा यो मुलुकले लोकतन्त्रले निकास पाओस् हामी आफ्नो कुरामा प्रतिबद्ध छौँ। हो एकदम राम्रो कुरा गर्नु मुनुबाद बस्नु धेरै धन्यवाद दिन चाहन्छु। निकास चाहिएको छ देशलाई, अब विकास पनि चाहिएको छ, निकास पनि चाहियो, दलीय सहमति पनि चाहिएको छ। एकदम सत्ता पक्ष प्रतिपक्ष मिल्नु पनि पर्छ, किनभने विगतको तपाईँले कुराहरूलाई चाहिँ लिएर फेरि पनि द्वन्द्व र विवादमा तपाईँहरू जान मिल्दैन। प्रतिशोध राखिरह्यो भने अब हामी सबै निर्वाचन यो राष्ट्रलाई निर्वाचन गरेर राजनीतिक स्थायित्व र स्थिरताको दिशातिर लिएर जानको लागि हिजोका चाहिँ आग्रह पूर्वाग्रहहरूलाई छोडेर अब तुरुन्तै हाउस खुलाउने, हाउस सुचारू गर्ने, कानुनहरू ऐन कानुन बनाउने, निर्वाचनमा जाने कष्टमा हामी सबै चिजहरू छोडेर एक ढिक्का बनाएर लिएर जानुपर्छ। यसमा विवाद गर्ने, तलमाथि गर्ने त्यस्तो किसिमको गर्न मिल्दैन। वैशाखमा सरल ढङ्गले सरल तरिका के हो, कसरी निर्वाचन गर्न सकिन्छ छलफल सरल तरिका भनेको के निर्वाचन कहिले गर्ने भन्ने विषयमा होइन। अब निर्वाचन कसरी सम्भव हुन्छ कसरी गर्छौँ भन्ने कुरा हो। त्यसको लागि म तपाईँलाई म पनि के प्रतिबद्ध छौँ भने एमाले त्यो पहल कदमी सुरु गरिसकेको छ कि सत्ता पक्षसँग वार्ता संवादको पहल कदमी एमाले नै लिएको हो र हामी एउटा जिम्मेवार राजनीतिक पार्टीको हैसियतले हामीले बहस गरौँ, छलफल गरौँ, निष्कर्ष निकालौँ, निष्कर्ष अगाडि बढ्न तयार छौँ भनेर भनिरहेकै छौँ। सत्ता पक्षबाटै त्यसको पहल कदमी होस् भन्ने हाम्रो आशा थियो, त्यो नभएकै हो र हामी त्यो ठुला राजनीतिक दलहरूको राष्ट्रिय महाधिवेशनहरूमा जुन नेताहरू गएर सम्बोधन गर्ने क्रममा अलि वातावरण सम्बन्ध सुध्रियो, हामीलाई पनि खुसी लागेको थियो मुलुकले अब निकास पाउँछ भन्ने। तर त्यसपछि पनि सम्बन्ध चिसो नै होइन। प्रधानमन्त्री एउटा पहल त गर्नु नि त्यसरी भयो उहाँले बालकोटमा गएर केपी शर्मालाई भेटेर संवाद र सहमतिमा जाउँ, मिलेर जाउँ भनेर भन्नु त्यो राम्रो कुरा हो। प्रचण्डले पनि मसँग जनता जान चाहन्छन् कार्यक्रम भन्नुभएको थियो, बालकोटमा गएर म पनि भेट्न तयार छु केपी शर्मा ओलीलाई भनेर। त्यो किसिमको
माहौल त बनाएको छ नि त होइन बिचमा त्यसलाई पोजिटिभ रूपमा लिनु पर्यो क्या होइन हामीले नेगेटिभ त लिएकै छैनौँ त एमाले पनि अब जहिले पनि पार्लियामेन्ट सिस्टमलाई तपाईँले कमजोर नबनाउनुहोस् तपाईँलाई घाटा भएको के भन्यो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि तपाईँले 57 दिन संसद अवरोध गर्नुभयो त्यसले गर्दा लोकतन्त्र कमजोर भयो प्रजातन्त्र गयो दरबारको हातमा गयो राजा ज्ञानेन्द्रले कु गरे त्यतिखेर तत्कालीन राजाले मेरो भनाइ के भन्दाखेरि अब त्यस्तो काम तपाईँहरूबाट नहोस् संसदलाई कमजोर बनाउने र संसदमा छ नि अवरोध गर्ने काम नगर्नुहोस् पार्लियामेन्टमा पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ त्यो ढङ्गले चलोस् भनेर हामीले आवाज उठाउँदाखेरि चाहिँ अब यता गयो उता गयो भनेर व्याख्या गर्न मिल्दैन त्यो पनि पार्लियामेन्टको एउटा चाहिँ प्रोसेसभित्र तर हामीले हाम्रो 4 दिन गर्नु तर महिनौ दिन संसद अवरोध गर्छ हामीले हाम्रो तर्कलाई रोस्टमबाट सिङ्गल एउटाले बोल्दाखेरि नसुने पछाडि हामीले सामूहिक रूपमा फ्लोरबाट आफ्नो कुरा राखेको न हो पार्लियामेन्ट्री सिस्टमै हो यो त्यसले यो सिस्टमभित्र हो त्यहाँ अघि उहाँले भने जस्तो कुर्सी बाँध्ने तोडफोड गर्ने यो गलत त्यो काम चाहिँ छोड्दै यो गलत कुरा हो यो हिजो जसले गरे पनि यो गलत कुरा हो तर रोस्टममा ओइलमा तपाईँको चाहिँ आफ्नो तर्कलाई आफ्नो कुरालाई चाहिँ तपाईँको चाहिँ त्यहाँ फ्लोरबाट भन्ने कुरालाई यो पार्लियामेन्ट्री सिस्टमभित्रको हो यो सिस्टमलाई पनि अन्त्य गरौँ भनेर हामीले पहल कदमी सुरु गरेका छौँ हामी सबै मिलेर जानुपर्छ दिनाथ शर्माजी 12 बुद्धे सम्झौताबाट सुरु भएको नेपालको यो शान्ति प्रक्रिया होइन लोकतान्त्रिक आन्दोलन आज यहाँसम्म आइपुगेको छ संविधान सभाबाट 2 पटक छ नि चुनाव भएर पनि संविधान त जारी भयो नि त जनताको चाहना अनुसार अब मलाई बताउनुहोस् संविधान कार्यान्वयनमा निर्वाचनै आजको आवश्यकता हो अब धेरै विषयवस्तुमा हामीले छलफल गर्नु छैन आज अब एमसीसीको बारेमा एउटा निष्कर्ष निकाल्न चाहन्छु किन भन्दाखेरि हाम्रो देशमा विदेशी लगानी चाहिन्छ देश विकासको लागि तर एमसीसी ल्याउनको लागि शेरबहादुर देउवा तयार भएर बस्नु भएको छ म जसरी पनि पारित गराउँछु भन्नुभएको छ प्रचण्डजीले अझै साथ दिनु भएको छैन अब के हुन्छ मोहनबहादुर बस्नेतजी एमसीसी पारित गर्ने कि नगर्ने शेरबहादुर देउवा अब कता सुन्नुहोस् न ठ्याक्कै भन्नुहोस् क्या अब सुन्नु न अब ठ्याक्क भने तपाईँ सोधेको जवाफ त मेरो ढङ्गको हुन्छ नि मेरो कुरा त तपाईँले भने हुन्छ मेरो कुरा यो एमसीसीलाई दुवै थरीले चाहिँ यो अतिवादतिर लगे के एक थरी अहिले पास हुनुपर्छ भने जस्तो गरी जाने तपाईँले भन्नुभयो होइन अहिले पास हुनु शेरबहादुर देउवाले मेरो मैले बोलेको सुन्नुहोस् न पहिला एक थरी हुँदै हुन्छ भन्ने होइन अनि यो त राष्ट्रघात छ भन्ने राष्ट्रघात छ यहाँ मेरो सडकको जनता आइरहेछ सुन्नुहोस् न भने जनता नि ककसका आइरहेछन् कसलाई राखेको छैन यहाँ सबभन्दा पहिला एमसीसीमा जे क्लजहरू राखिएको छ त्यो राष्ट्रघात हुने कुरा के हो राष्ट्रघात नहुने कुरा फाइदा हुने चिज के हो त्यो विषयमा सर्वदलीय एउटा चाहिँ संयन्त्र नै बसेर त्यसमा मिडियालाई समेत राखेर यो विषयका एक्सपर्टिजहरूलाई राखेर छलफल गरेर यो बुँदामा राष्ट्रघात हुने देखियो यो बुँदामा राष्ट्रलाई फाइदा हुने देखियो र यी कुराहरू चाहिँ हाम्रो लागि यो कारणले गर्दा राष्ट्र अहितको विपरीत छ त्यस कारणले यो चाहिँ संशोधन गराउनु पर्यो वा यो कुरा यो बुँदामा लचिलो हुनका लागि अमेरिकनलाई भन्नु पर्यो यदि यो कुरा हुन्छ भने पास गरौँ नहुने भए नगरौँ भएर छलफल गर्नुपर्छ भनेर म त यो जमाना दिन बोलिहाल्छु त्यसो तपाईँको मत आयो शेरबहादुर देउवासँग पनि तपाईँको विमत रहेछ एमसीसीमा सुन्नु शेरबहादुर देउवाले भन्नुभएको छ एमसीसी नपढिकन विरोध गर्ने अब तपाईँ भन्नुहुन्छ पहिला पढ्नुहोस् छलफल गर्नुहोस् त्यहाँ भएका सुन्नुहोस् न यो राष्ट्रघाती बुदालाई हटाउनु यदि राष्ट्रघाती बुदा छन् भने हटाउनु भन्दैछु म भने सुन्नुहोस् न मेरो राष्ट्रवादी धारा आयो विपक्षमा आयो सुन्नुहोस् न यहाँ धार र सार यहाँ कुनै कसका इन्ट्रेस्टमा काम गरेका छन् कसका इन्ट्रेस्टमा काम गरेका छन् यसका लागि मैले भनेको कुरा सुन्नुहोस् न पहिला त्यस कारणले गर्दाखेरि यसमा जनताको चासोको विषय सडकमा पुगिसक्यो त्यस कारणले गर्दाखेरि यसलाई अहिले मैले भने जस्तै छलफल गरेर निचोडमा पुर्याउनु पर्छ तपाईँहरू जस्तो पत्रकार पनि यो निष्कर्षमा नपुगोस् सधैँभरि न्युज मसला होस् भन्ने तपाईँहरू मिडियाले यो एमसीसीको लफडालाई 10 वर्ष पाल्न चाहन्छ न्युज हुने सधैँभरि आज त तपाईँलाई न्युज भयो त्यस कारण यसमा बृहत छलफल गरेर निष्कर्षमा ल्याउन जरुरी छ यसलाई चाहिँ सधैँभरि चाहिँ कसको हतियार बनाउने कसलाई यो चाहिँ न्युज बनाउने कसलाई के गराउने कुरा चाहिँ अहिले सडकमा जुन छ्यालब्याल भएको छ पारिएको छ त्यसैले यसलाई अहिले मैले भने जस्तो व्यापक रूपमा छलफल गरेर निष्कर्ष ल्याउनुपर्छ हाउसमा प्रवेश पाउनुपर्छ त्यहाँ पनि छलफल हुनुपर्छ कुराकानी त हुनु पाउनु पर्यो नि शेरबहादुर एमसीसी पारित गर्ने एमाले तयार भयो अब यता स्थितिमा ठ्याक्क भन्नुहोस्
यथास्थितिमा पास हुँदैन। तपाईँको पार्टीको अध्यक्ष केपी शर्माले एमसी पारित हुन्छ भनेर होइन, भन्नुभएको छ। यथास्थितिमा पास हुँदैन। हामीले पनि पार्लियामेन्टमा हिजो यथास्थितिमा किन पारित हुँदैन? हिजो ल्याएकै हौँ, पार्लियामेन्टमा ल्याएकै हौँ हामी सरकारमा हुँदाखेरि पार्लियामेन्टमा। अनि अहिले आएर किन यथास्थिति पारित होइन, पार्लियामेन्टमा आएपछि पार्लियामेन्टमा बहस हुन्थ्यो नि त, त्यहाँका त्यो जति पनि बुँदाहरू पार्लियामेन्टमा आएपछि त्यहाँ पार्लियामेन्टमा प्रश्नै हुन पाएन त्यति बेला। अहिले वर्तमान सभामुखजी नै हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदम टेबलै गर्दिनँ भन्नुभयो। त्यसपछि अर्को सभामुख हुनुहुन्थ्यो उहाँभन्दा अगाडि, अलि उ कमसेकम पार्लियामेन्टमा टेबल भएपछि त्यसका अब राष्ट्रघाती बुँदा छन् कि राष्ट्रवादी बुँदा छन् कि ती छलफल हुन्थ्यो होला नि, संशोधन हुने भए ती हुन्थ्यो होला नि। हो हामी त्यो 8 का 7 पार्लियामेन्टमा प्रस्तुत गर्न खोजेकै हामीले, नखोजे होइन। तर त्यो तपाईँको चाहिँ अब अहिले पनि त्यो टेबल होस्, टेबल भएपछि त्यसका कतिपय होइन, टेबल भएपछि जस्ताको तस्तै अब यसलाई पास गर्नु पर्यो भनेर आयो भने हामी त्यसको विपक्षमा उभिन्छौँ, प्रश्न छौँ। तर पार्लियामेन्टभित्र बहस भएर यो बुँदा सुधार्छौँ है अथवा यो बुँदा सुधारियो भन्ने ढङ्गले आयो भने हामीले त्यसलाई विरोध गरिरहनु पर्छ। त्यसको एमाले एमसी पारित गराउँछ, शेरबहादुरद्वारा केपी शर्माको बिचमा सम्झौता हुन्छ। यो अहिलेकै जुन प्रावधानहरू छ यो प्रावधानमा राखेर आउँदाखेरि हामी त्यसको पक्षमा भोट हाल्दैनौँ। दिनेश शर्माजी, एमसीसीमा तपाईँको पार्टीको विमति चाहिँ किन भन्नुहोस् त? सत्तामा पनि बस्ने, शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री बनाउने, अहिले आएर शेरबहादुर देउवाले देशको प्रधानमन्त्रीले एमसीसी पारित गरौँ प्रचण्डजी भन्दाखेरि प्रचण्ड हुँदैन, यो संसद विघटन गरौँ, एमसीसी पारित नगरौँ भनेर किन भनिरहनु भएको छ? क्या यो राष्ट्रिय एजेन्डा बन्यो, जनताको एजेन्डा बन्यो, जनता चाहिँ विभाजित भयो, त्यस कारण राष्ट्रिय सहमति कायम गरेर मात्रै गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। राष्ट्रिय सहमति त हुँदैन एमसीसीमा। किन? राष्ट्रिय सहमति हुन्छ नि, एमसीसीमा राष्ट्रिय सहमति हुन्छ। राष्ट्रिय सहमति गराएरै पास गर्नुपर्छ। देशलाई चाहिँ विभाजन गर्ने एउटा एजेन्डा, एउटा चाहिँ कसैसँगको चाहिँ के अरे सहयोग लिँदाखेरि राष्ट्रलाई चाहिँ विभाजन गर्ने दिशातिर त हामी चाहिँ राष्ट्रिय सहमति नबनाइकन एमसीसी पारित हुँदैन। माओवादीको राष्ट्रिय सहमति भर्खरै चाहिँ भयो नि कुरा यहीँ। हाम्रो चाहिँ सत्ता मोहनजीले पनि हाम्रो शेरबहादुरजीले पनि कुरा त भनिराख्नुभएको छ। त्यसका एजेन्डाहरू के राम्रा छन् के नराम्रा छन् त्यसमा चाहिँ छलफल गर्ने, जनतालाई चित्त बुझ्ने तरिकाले ती कुराहरूलाई चाहिँ सार्वजनिकरण गर्ने अनि त्यसलाई पास गर्ने, त्यसलाई पारित गराउनुपर्छ। राष्ट्रिय सहमति राष्ट्रिय सहमति गरेर पारित गर्नुपर्छ। अब यहाँहरू तिनैजना, तपाईँ शिक्षा मन्त्री भएको मान्छे, तपाईँ स्वास्थ्य मन्त्री भएको मान्छे, कोरोनाको महामारी फैलिरहेछ, तपाईँले नियन्त्रण गर्न सक्नु भएन, जनता त्रासमा छन्, खोप पाएनन्, किन भन्नुहोस्? तिनैजनाले भन्नुहोस् त संक्षिप्त रूपमा हामी कहाँ चुक्यौँ कोरोनाको महामारीलाई नियन्त्रण गर्न? ठ्याक्कै तपाईँबाट होस् न मोहनजी। यो विषयमा अघि पनि छलफल धेरै भइसक्यो। अहिले बुस्टर डोज दिने अहिले भर्खर सुरु भयो, यसलाई पनि व्यापक रूपमा सुरुवात भएको छ। स्थगन भइसक्यो। सुन्नु न, अब यसमा चाहिँ डाक्टरहरूको चाहिँ मत पनि आफआफ्नो ढङ्गको छ। फेरि तपाईँ सुनिरहनु भएको छ। र भ्याक्सिनको विषयमा हामीले अघि नै कुरा गऱ्यौँ, व्यापक रूपमा भ्याक्सिन गइरहेछ। हुन त अघि माननीय शेरबहादुरजीले चाहिँ पहिला तयार गरेको अहिले बाँडेको भन्ने कुरा गर्नुभयो, पहिला केही सुरुवात भयो। तर चाहिँ भ्याक्सिनका बारेमा मात्रै होइन, केपी ओलीज्यूको सरकार हुने बेलामा स्वास्थ्य सामग्रीमा यति गलत क्रियाकलापहरू, यो चाहिँ भ्रष्टाचार जन्ने क्रियाकलाप बढ्यो। म यसलाई व्याख्या गर्न चाहन्न। ओम्नी प्रकरणको एउटा कुरा के भने काङ्ग्रेसको नेतृत्वको अहिलेको गठबन्धन सरकार आएपछि तपाईँ एक सुका चाहिँ स्वास्थ्य सामग्री भ्रष्टाचार भयो भने सुन्नुभएको छ? सामान ल्याउन केही ढिला। उहाँ इन्डियामा भ्याक्सिन किन्नको लागि पैसा दिएको 2 महिनापछि भ्याक्सिन आएन। वीर हस्पिटलमा नयाँ बनेको बिल्डिङमा कोरोना वार्ड त्यहाँ खोल्ने भन्दा त्यो गर्न सकेन, त्यो कमिसनको कारणले। तपाईँले त्यो विभिन्न कारणमा अहिले भनेर टाइम खर्च गर्न पनि म चाहन्न। म नै हुँ जसले चीनमा कोरोना भाइरस सुरु भएपछि विदेशबाट स्वास्थ्य सामग्री झिकाएर हामी एउटै जिल्लाका मान्छे हौँ, मलाई त अब पक्राउने थुनाउने र अब त्यो धरपकड गराउने प्रयास पनि धेरै पटक भयो। स्वास्थ्य सामग्री मास्क बाँड्दा, अक्सिजन के यो चाहिँ सिलिन्डरहरू ल्याउने बेलामा चाहिँ त्यो स्थिति भएन, र सेनिटाइजरहरू बाँड्दा, थर्मल गनहरू बाँड्दा, पिपी सेटहरू बाँड्दा त्यो खालको अवस्था पनि हामीले भोग्दै अहिलेसम्म पनि हामी आफ्नो ठाउँबाट काम गरिरहेछौँ। तर अहिले सरकारले यो चाहिँ कोरोनाका विरुद्धमा लड्नका लागि जुन किसिमको प्रयास गरेको छ यो सरकारले, यो प्रयास चाहिँ राम्रो सफल हुन पर्यो। आइरहेछ त, पर्याप्त मात्रामा सामग्रीहरू आइरहेछन्। तर अब यो चाहिँ पर्याप्त मात्रामा चाहिँ स्वास्थ्य सामग्री आउँदैमा, भ्याक्सिन पर्याप्त हुँदैमा पनि यो सबै समाधान हुने कुरा चाहिँ त्यति सहिलो रहन्छ। विकसित देशहरूमा हेऱ्यौँ
भ्याक्सिनको अभाव नभएको ठाउँमा हेऱ्यौँ यी पनि भ्याक्सिन दिएका मान्छेहरूलाई कोरोना फेरि भएको छ। एकपल्ट मात्र होइन, दोस्रो पटक पनि आएर भएको छ। यदि हुँदै पनि कोरोनाको महामारीबाट जनता बचाउने विषयमा पहिलो प्राथमिकताको साथ सरकार लागिरहेछ र यसले चाहिँ नियन्त्रण गर्ने प्रक्रियामा चाहिँ आफ्नो किसिमको प्रयासलाई कमजोर बनाएको छैन। शेरबहादुर सरकार सफल हो ठ्याक्कै कोरोना नियन्त्रणको लागि? एक शब्द भन्नुहोस् है, समय छैन। यस विषय चाहिँ यस्तो हो, खास गरी तपाईँको चाहिँ यो सबैजना उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ। सत्ता पक्ष प्रतिपक्ष मिल्नुपर्छ। लगाएर उम्किन मिल्दैन होइन। अब मोहनजीले भने जस्तो उहाँ एक्लै सिङ्गै सरकार भएर मैले सबै गरेँ भन्ने कुरा त हुँदैन। सरकारै लाग्दा त भइरहेको छैन होइन। एउटा व्यक्ति लागेर के सिन्धुपाल्चोकमा त सरकारले भन्दा बढी काम मैले नै गरिदिएको छु। धन्यवाद। म दोहोरो कुरा गरौँ, तपाईँलाई धन्यवाद। बेला के गर्यो भनेर दोहोरो कुरा गरौँ न। एउटै जिल्लाको त्यसैले ठिक छ, तपाईँको कुरालाई मैले धन्यवादै दिएँ। तर मैले चाहिँ के भने सबैजना उहाँको निर्वाचन क्षेत्रमा बाढी पहिरो अहिले पनि मेलम्ची र हेलम्बुमा सबभन्दा बढी लगाएर स्वास्थ्य सामग्री बाँड्ने र खाद्यान्न बाँड्ने र हस्पिटल इक्विपमेन्ट्सहरू बाँड्ने म हो कि सोध्नुहोस् न। उहाँ स्वास्थ्य मन्त्री, ठिक छ तर मैले त्यस्तो कुनै फरक परेन। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सबैजना जिम्मेवार बन्नु जरुरी छ। यो चाहिँ कसैलाई दोष लगाएर उम्किने ठाउँ छैन है। त्यसो भएको हुनाले सिङ्गै मेकानिजम लाग्दै पनि आज तपाईँको चाहिँ झन्डै 24-25 लाख चाहिँ डोज खोप चाहिँ मिसिङको कुरा आयो नि होइन। मिसिङको कुरा आयो, भोलि छानबिनको क्रम त निस्केला। त्यो 24 लाख डोज खोप भने त अरबौँको प्रोजेक्ट हो, अरबौँको कुरा आउँछ क्या, त्यो हिसाब त अरबौँको आउँछ। त्यसैले अब ओम्नीको कुरा नै हो भने कारबाही गरौँ, को संलग्न छ खोजौँ के। अहिले सरकार त अहिले छ त, गठबन्धनको सरकार छ। किनभने बेइमानी कसैले नगरौँ के, बेइमानी कसैले नगरौँ। बेइमानी गरेको ठहर छ, खोजी गरेर कोही बेइमानी गरेको पत्ता लगायो भने कारबाही गरौँ। त्यो त किन मेरो नेता छ को छ किन मैले मान्छु होइन। जो छ संलग्न छ खोजी गरौँ। आरोप मात्र लाएर अनि त्यस पछाडि इस्यु बनाएर आरोप मात्र होइन तर त्यो चिजलाई खोजीको विषय भनेर निष्कर्षमा पुर्याउँ के, निष्कर्षमा पुर्याउँ। सरकारको चाहिँ उसमा निष्कर्ष। त्यसैले कोरोनाको नियन्त्रण चाहिँ नियन्त्रण गर्नलाई चाहिँ आम नागरिक पनि उत्तिकै जिम्मेवार हुनु जरुरी छ। मान्यज्यू, यो सन्दर्भमा यो मास्क चीनमा कोरोना भाइरस सुरु हुनु बित्तिकै मैले बाहिरबाट झिकाइसकेको थिएँ है। हामीले यो मास्क 11 रुपियाँमा ल्यायौँ। यो मास्कको त्यो बेलाको सरकारले 52 रुपियाँको बिल बनाएको छ। त्यो N95 मास्क हामीले चाहिँ 115 र 125 को दरले किनेर ल्याएका हौँ चाइनाबाट। त्यो मास्कको 800 को बिल भनेको छ। मैले सामान्य कुरा भने अब भ्रष्टाचार कति भयो होइन, कहाँ भयो, हामी फेरि बहस गरौँला। दिनेश शर्माजी, अब हामी जिम्मेवार हुनु पर्यो होइन, सबै शक्ति। त्यो कुरा सत्य हो। हामी कोरोना रोकथाम र नियन्त्रणलाई हामीले गम्भीर हुनु पर्यो। सबै एक टिका भएर यसका विरुद्ध लड्नु पर्यो। संवेदनशीलता हामीले दर्शाउनै पर्छ। हिजो के भएन त्यो चाहिँ खोजी गर्ने, त्यसमा चाहिँ कारबाही गर्नुपर्ने ठाउँमा कारबाही गर्ने त्यो आफ्नो ठाउँमा छ। तर अहिले राष्ट्रिय सङ्कट उत्पन्न भएको छ, कोरोना महामारी तीव्र रूपमा बढेको छ। स्थानीय तहलाई सरकारले चाहिँ स्थानीय तहलाई चाहिँ सक्रिय बनाउनु पर्ने छ। अहिले सक्रिय नभएको, स्थानीय तहहरू सक्रिय नभएको भन्ने चाहिँ आइराखेको छ। त्यस कारण सरकारले चाहिँ आफ्नो तर्फबाट पनि पहल कदमलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने, स्थानीय तहलाई चाहिँ सक्रिय बनाउने र सम्पूर्ण पक्ष प्रतिपक्ष सम्पूर्ण जनताहरू एक ढिक्का भएर यो चाहिँ महामारीका विरुद्ध हामी एक भएर लडौँ। थ्याङ्क यू सो मच। सबै दल एक हुनुपर्छ। नमस्कार। राष्ट्रिय सहमति कायम गरौँ। धन्यवाद। तिनैजनालाई धेरै धेरै धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना।